मंच में आसीन विशिष्ट अतिथिवर्ग हाम्रो प्रिंसिपल जी अन्य उपस्थित विद्यालय सह संबंधित अतिथिहरु र विभिन्न विद्यालयबाट पाल्नु भएका शिक्षक साथीहरु विद्यार्थी भाई बहिनीहरु आज अलि अच्युत जीले अघि भन्नुभयो जस्तै धेरै ठाउँ गइन्छ धेरै ठाउँ बोलिन्छ धेरै ठाउँ सिडी किताब विमोचन गरिन्छ आज अलि भिन्न तर बढी आकर्षक यस्तो अनुभव भयो अच्युत जीको बारेमा त मैले धेरै भन्नु पर्दैन उहाँ जसले गजललाई अगाडि बढाउनको लागि नेपाली गजललाई प्रसार गर्नको लागि ठूलो भूमिका खेल्नु भएको छ उहाँले त्यो भन्नु भएन म यहाँहरुको अगाडि भन्छु भाइबहिनीहरुले पनि सुनिराख्नु त्यो पहिलेको एफएममा बुलबुल कार्यक्रम उहाँले चलाउँदादेखिका कुरा मलाई याद छ सर्लाहीबाट एकजना बहिनी मका आउनुभयो एसएलसी दिएर 100 वटा गजल लेखेर ल्याउनु भएको रहेछ मलाई खोज्दै खोज्दै आउनुभयो के गरी लेखेको बहिनी यो कसले सिकायो भनेर सोधेँ रेडियोबाट त्यो उहाँकै कार्यक्रम आउँथ्यो तर त्यो सर्लाहीमा पनि कुनै कुनै ठाउँमा टिप्तो रहेछ एफएम अनि आफ्नो रुखको एउटा हाँगामा त्यो विभिन्न ठाउँमा हाँगा फिजिएको हुन्छ एउटा हाँगामा गयो भने एउटा एफएम समाउँछ अर्को हाँगामा जाँदा अर्कै एफएम समाउँछ अनि त्यो हाँगामा कहिले घरको थप्रेनीमा कता कुना कुनामा जाँदा समाउँछ त्यो बुलबुल सुनेर अनि गजल लेखेको म छक्कै परेँ विद्यार्थी 8-7 पढ्ने त्यो बेलादेखि 10 जाँच दिने बित्तिकै म कहाँ आएर 100 वटा गजल त्यो बहिनीले देखाएपछि म आश्चर्यचकित भएँ र अहिले चाहिँ रेडियोका जो कार्यक्रम सञ्चालक साथीहरू हुनुहुन्छ सबभन्दा ठुलो गुरु यो गजल सिकाउने उहाँहरू हुनुहुन्छ मैले धेरै ठाउँ भन्ने गरेको छु र रेडियोले धेरै ठुलो गुण लगाएको छ अहिले व्यक्ति भेट्न गाह्रो छ गुरुहरू घर घरमा भेट्न गाह्रो छ स्कुलमै पनि कतिपय विद्यालयमा सबै गुरुहरू गजल जान्ने हुनुहुन्न यो पनि अप्ठ्यारो छ जान्नेहरूले सिकाउनुहुन्छ अनि सिन्धुलीमा एउटा यस्तै किसिमको कुरा भयो म सिन्धुली मेरो घर सिन्धुली सिन्धुली बजारमा हिँड्दै थिएँ एकजना भाइ म त्यहाँ गएको थाहा पाउनु भएछ खल्तीबाट कागज झिक्दै बिच सडकमा यो गजल हेरिदिनुहोस् न भन्नुभयो अनि मैले भने यो बिच सडकमा के हेर्ने भाइ स्कुलमा सरहरूलाई देखाउनु नि हाम्रो सरलाई त आउँदैन विद्यार्थीले भनेको हेर्नुहोस् अब एउटा यस्तो अवस्था नेपालमा सिर्जना भएको छ कोही सर मिसहरू ले अब गजल चाहिँ जान्नुपर्ने अवस्था आयो विद्यार्थीसँग अलिकति जमेर कुरा गर्ने हो भनेदेखि उनीहरूलाई मान्ने उनीहरूको हो भने मैले एजुकेसन क्याम्पसमा पनि थिएँ गजल चाहिँ सिकाउने लगाइदिनु होला विद्यार्थी त्यो रुचि राख्छन् भने यो अवस्था हो नेपालमा गजलको र रेडियो कर्मीहरूले गरेको प्रशंसा गर्छु म उहाँहरूको सहयोगको अब आज मोती जयन्ती यहाँ भाइ बहिनीहरूलाई नै वार्ता केन्द्रमा राखेर कुरा गर्छु हामी अलि मोती जयन्तीका सन्दर्भमा ठुला भयौँ मोतीराम भट्ट कतिजनाले सुन्नुभएको छ विद्यालयको कोर्समा पनि कतिपय ठाउँमा छ कि छैन मोतीराम भट्ट भानुभक्तको देहावसान हुनुभन्दा अगाडि 2 पहिले जन्मिए 1923 तीसै वर्षमा मोतीराम भट्टको निधन भयो त्यसो त संसारमा ठुल्ठुला लेखकहरू 30-40 त्यो निधन भएको हामी पढ्न पाउँछौँ थाहा पाउँछौँ त्यसले के कुरो देखाउँछ भने धेरै ठुलो काम गर्नको लागि 100 वर्षको जीवन पनि चाहिँदो रहेनछ मोतीरामबाट सिक्न सक्छौँ 30 धेरै होइन 30 मोतीराम अल्पायुमै खसे तर नेपालका सन्दर्भमा भन्दा मोतीराम भट्टले साहित्यिक सन्दर्भमा यति धेरै काम गरे उनलाई छोडेर नेपाली साहित्यको होल इतिहास बनाउन सम्भव छैन कुरो के भने 5 उमेरमा मोतीराम भट्ट बनारस गए भाइ बहिनीहरूले सम्झिराख्नु है अहिले भाइ बहिनीहरू कति वर्षको हुनुभयो के गर्न सकिन्छ त्यो प्रेरणाको लागि भन्दैछु 5 उमेरमा मोतीराम भट्ट बनारस गए यहाँ त पढाइ थिएन राणा शासन थियो स्कुलहरू थिएनन् एउटा 2 स्कुल पनि राणाहरूको छोरा छोरीलाई पढ्नको लागि थियो अरूलाई थिएन अनि जति पनि नेपालीहरू पढ्न बनारस जाने गर्थे एउटा उखान थियो थोरै खानु बनारसमा बस्नु भन्ने त्यो ज्ञानको थलो थियो बनारस अहिले पनि छ त्यसले गर्दा उहाँ गइसकेपछि अब अलिकति जागरुक सङ्गत गुनाको फल भन्छन्
साहित्यकारहरूसँग सङ्गत भयो। एक थरी कार्यक्रम हुन्थ्यो समस्यापूर्ति भन्ने। त्यो समस्यापूर्ति भने कस्तो भने एक पङ्क्ति लेखेर दिने या केही पदावली दिने, त्यसमा चाहिँ पुरा गर्नुपर्ने, त्यो मिलाएर लेख्नुपर्ने, त्यो किसिमको सिस्टम थियो। त्यहाँ भारतेन्दु हरिश्चन्द्र एकदम ठुला नाटककार कवि त्यहाँ बनारसमा थिए र त्यहाँ पनि यो समस्यापूर्तिको प्रचलन थियो। भारतमा मोतीराम भट्ट पनि कसो कसो गरी 12-13 वर्षको उमेरमा त्यो ठाउँमा पुगेछन्। यसै गरी थुप्रो मान्छे बसेको स्टेजबाट चाहिँ एउटा विषय दिइयो, कपडा लगाके जलाके अपने लगा आग ताप्ने, आफ्नो कपडा जलाएर आगो ताप्न थाल्यो, एक पङ्क्ति दियो, कपडा जलाके अपने लगा आग ताप्ने, ल अब कसले लेख्ने अर्को पङ्क्ति, यसमा ठ्याक्कै मिलाएर लेख्नु पर्यो। एउटा सानो फुच्चे भाइ बहिनीहरू जस्तै खुत्ता हात उठाएको छ, म लेख्छु, मैले लेखेँ, के लेख्यौ भन, आएर भन्यो, ऐसा भी बेअकल देखा है कोही आफ्नै, कपडा जलाके अपने लगा आग ताप्ने। भारतेन्दु छक परे, सबभन्दा पहिले सानो बच्चाले भन्यो, को हौ तिमी, म मोतीराम भट्ट, कहाँबाट आएको, नेपालबाट आएको, छक परे, यत्रो बच्चामा यत्रो प्रतिभा, यति चाँडो यत्रा ठुला मान्छेहरू छन्, तिमीले त उछिन्यौ, अलिकति पैसा पनि दिएछन् पुरस्कार, ल धन्यवाद, अबदेखि राम्रो लेख्नु। भारतेन्दु जस्तोसँग मोतीराम भट्टको सङ्गत भयो। आज मोती जयन्ती छ, भाइ बहिनीहरूलाई बताउँदैछु, सङ्गत गुनाको फल भन्छन्। त्यसपछि उनीहरूले सोध्थे भारतीय कविहरूले, तिम्रो देशमा को को कवि छन्, लेख्ने साहित्यकार कति छन्, केही पनि थाहा छैन, केही थाहा छैन, पोषण को छन्, अन्धकार युग छ। लेख्ने कविहरू त थिए, सब अज्ञात थिए, घरमा चाहिँ लेखेर राखेका कविहरू थिए, त्यो अवस्था थियो। अनि मोतीराम भट्ट यहाँ गाउँमा आउँदाखेरि, घरमा या काठमाडौँ फर्केर आउँदाखेरि, को छ नेपाली कविहरू खोज्नु पर्यो, अब त यो चेतना जाग्यो, किन उहाँ गएर भारतेन्दुलाई बताउनु छ, अरू साथीहरूलाई बताउनु छ, त्यो उमेरको केटो हेर्नुहोस्। एउटा बिहेमा जाँदाखेरि रामायण पढेको सुनेछन्, भानुभक्त आचार्यले लेखेको रहेछ, कसले लेखेको भने भानुभक्त आचार्य, को यो भानुभक्त, भानुभक्त त मरिसके। अनि त्यो खोजेर बालकाण्ड भन्ने रामायणको त्यो पहिलो एउटा काण्ड बनारसमा लगेर मोतीरामले छपाए। मोतीराम भट्ट आफू पनि लेख्थे, राम्रो लेख्थे, त्यो समस्यापूर्ति त्यहाँबाट प्रभावित भएर भारतमै बनारसमा बस्दा मोती मण्डली भनेर 8-10 कविको मण्डली बनाए, त्यहाँ समस्या दिएर लेखाउन थाले नेपालीमा, धमाधम लेख्ने छाप्ने, अरूलाई पनि लेखाउने छाप्ने। अनि भानुभक्त आचार्यको बालकाण्ड लगेर बनारसमा छपाए, त्यसपछि अरू पनि रामायण छपाए। मोतीराम भट्ट चाहिँ भाषाकै विकासको लागि, साहित्यकै विकासको लागि जन्मेका थिए। र अहिले हामीले हेऱ्यौँ भने, हामीले नेपाली साहित्य अध्ययन गऱ्यौँ भने, नेपालीमा सबभन्दा पहिले पत्ता लागेको गजल लेख्ने मोतीराम भट्ट हुन्। त्यो प्रभाव त्यहाँबाट आयो, बनारसले दियो, ठाउँ अनुसारको कुरो हुन्छ, कतिलाई बनारसले बिगाऱ्यो होला, तर राम्रो कुरो गर्नेलाई सपार्यो, मोतीराम भट्ट त्यसका नमुना हुन्। त्यसपछि यहाँ आएपछि त्यो सम्पादन गर्ने, आफूभन्दा सिनियरहरूको कृति कहाँ छ भनेर खोज्दै लगेर छपाउने, त्यो सम्पादन काम पनि उनीले गरे पहिले। त्यसपछि जीवनी लेखे भानुभक्त आचार्यको खोजेर, जीवनी लेखे, त्यो जीवनी लेख्ने कामको प्रारम्भ पनि मोतीराम भट्टले गरे नेपालीमा। त्यसपछि समालोचना पनि त्यो भानुभक्तको त्यही जीवनीमा गरे, समालोचना पनि उनीले थाले, नाटक लेखे मोतीराम भट्टले, उनको नाटक त्यो बेलामा प्रदर्शन भयो, त्योभन्दा पहिले लेखिएको थिएन, प्रेस खोले, पत्रिका खोले, लाइब्रेरी पुस्तकालय पनि खोले, यी विविध कुराहरू गरेर मोतीराम भट्टले नेपाली साहित्यमा ठुलो गुण लगाए। र पहिले भएको, पहिले चाहिँ भक्तिका कविताहरू भानुभक्तले रामका बारेमा लेखेका थिए, त्योभन्दा पहिले कृष्णका बारेमा लेखेको, अनि ज्ञानदिल दासहरूले त्यो निर्गुण भक्ति बारेमा लेखेका थिए, अनि वीरहरूको त्योभन्दा वीरताको कविताहरू थियो, त्यसलाई बदलेर शृङ्गारिक कविताहरू चाहिँ मोतीराम भट्टले त्यो शृङ्गारतिर लिएर गए। कवितालाई हामीहरू के भन्छौँ भने, कविता अब साधन नभएर साध्य भयो, मोतीराम भट्टको प्रेरणाबाट भन्छौँ। यसरी मोतीराम भट्टको असाध्यै ठुलो योगदान छ नेपाली साहित्यमा, यसकारण हामी सम्झिन्छौँ। र डिएबीले पनि त्यत्रो महान प्रतिभा
जसले नेपालीको हरेक विधा आरम्भ गर्दियो भने पनि भयो एक प्रकारले त्यत्रो महान प्रतिभाको बारेमा यो कार्यक्रम गरेर गजलको वाचनको प्रतियोगिता गराएर यति ठुलो गुण लगाइदियो कि मोतीरामप्रति वास्तविक श्रद्धाञ्जलि यस्तै हुन्छ। उतै मेरा नजरमा राम प्यारा छन्। रामको बारेमा भक्ति विषयमा थियो यहाँ भनियो र अरू अरू विविध गजलकारहरूका गजल पनि यहाँ वाचन गरियो। गजलको वाचनका सन्दर्भमा दुईटा तिनटा बाटाहरू छन्। त्यहाँ सबले राजालेदेखि लिएर अरू सबै जनताले पनि त्यहाँका ठुल्ठुला कविहरूले गजल पढ्ने गालिबहरू पनि त्यस्ता किसिमका एरिस्टोक्रेटिक टाइममा चाहिँ भाग लिएका छन्। साना नयाँ कविले पनि भाग लिएका छन्। बहादुर शाह जफरहरू यिनीहरूले पनि भाग लिएर गजल पढेको हामीहरू इतिहास पाउँछौँ। यो किसिमले चाहिँ गजल पढिन्थ्यो। त त्यहाँ तरन्नुम शैली भन्छ कि यो मुसायरा भन्छ, त्यो गजल पढ्ने ठाउँ यसरी बस्ने, यस्तोमा टन्न बस्ने मुसायरामा मस्तले चाहिँ एकदम त्यो अर्ध गायन भन्छौँ हामी त्यसलाई। गायन पनि पुरा होइन र यत्तिकै भन्ने पनि होइन, त्यो अर्ध गायनको अवस्थामा त्यो तरन्नुम शैलीमा गजलहरू भन्ने गरिन्थ्यो। यहाँ पनि बहिनीहरूले भाइ बहिनीहरूले त्यो शैली अपनाउनु भएको छ। नेपालमा यो प्रचलन त्यति धेरै छैन। कविता गद्य कविता पढे जस्तै त्यो किसिमले पढ्ने प्रचलन पनि छ र दोहोरो बाटो छ। यसरी गजल एकातिर गायनबाट एकातिर यो लेखनबाट दुईवटा बाटोमा आयो र कहिलेकाहीँ हामी झुक्किन्छौँ। हामीलाई पङ्कज उदासले गाएको कृति कुनै सुन्ने बित्तिकै गजल जस्तो लाग्छ, जगदीश सिंहले गाएको भन्ने बित्तिकै गजल जस्तो लाग्छ। हामीलाई मात्र होइन स्वयं उनीहरू पनि भ्रमित छ। के लाग्छ क्या, हामीका अनेक परिवर्तनहरू भए। पृथ्वीनारायण शाहले यो देशलाई जिते, त्यसपछि राणा शासन आयो, फेरि 7 सालमा राणा शासन हट्यो, 15 सालमा नेपाली कङ्ग्रेसको सरकार आयो, 17 सालमा फेरि पञ्चायत व्यवस्था आयो, यो आन्दोलन फेरि परिवर्तन आन्दोलन फेरि परिवर्तन, के नमिले जस्तो, कस्तो के नपुगे जस्तो। बाटो छेक्ने बाँधसँग दुश्मनी छ, दुश्मनी बुझ्नुहुन्छ नि। अचेल मेरो बाटो छेक्ने बाँधसँग दुश्मनी छ, तिम्रो मेरो छुट्याउने साँझसँग दुश्मनी छ। अब साँझ लाउने कुराहरू धेरै छन्। तिम्रो मेरो छुट्याउने साँझसँग दुश्मनी छ, अचेल मेरो बाटो छेक्ने बाँधसँग दुश्मनी छ। देख्दा राम्रो भए पनि छुन कहिल्यै नसकिने, यस्तो चिज पनि हुन्छ, ख्याल गरेर छैन। देख्दा राम्रो भए पनि छुन कहिल्यै नसकिने, तिम्रो मुहार हो कि या त्यो चाँदसँग दुश्मनी छ। अचेल मेरो बाटो छेक्ने बाँधसँग दुश्मनी छ, तिम्रो मेरो छुट्याउने साँझसँग दुश्मनी छ। छोरी टाढा गए पनि बिना अर्थ त्यसै त्यसै, छोरी टाढा गए पनि बिना अर्थ त्यसै त्यसै, दुःख दिन आउने तिम्रो यादसँग दुश्मनी छ। अचेल मेरो बाटो छेक्ने बाँधसँग दुश्मनी छ, तिम्रो मेरो छुट्याउने साँझसँग दुश्मनी छ। मिलाउन कहाँ हो र मिलेकालाई फुटाउन, मिलाउन कहाँ हो र मिलेकालाई फुटाउन, बाहिरबाट आउने सबै बाधसँग दुश्मनी छ। जति बाधा आए हामीलाई पर्दै आए जस्तो लाग्छ, मिलाउन होइन, मिलाउन कहाँ हो र मिलेकालाई फुटाउन, बाहिरबाट आउने सबै बाधसँग दुश्मनी छ। अचेल मेरो बाटो छेक्ने साँझसँग दुश्मनी छ, तिम्रो मेरो छुट्याउने साँझसँग दुश्मनी छ। एउटा सुनाउँछु, छैन मर्दमन हुन्छ कसैलाई, त्यो मनस्थिति बिग्रिएपछि मात्रै त्यो डेथ इन्स्टिङ्क्ट भन्छ क्या सिगमन्ड फ्रायडले, लाइफ इन्स्टिङ्क्ट र डेथ, त्यो डेथ इन्स्टिङ्क्टले सताएपछि मर्न मन, अहिले मर्न मन छैन रोगीले भन्यो, हामीले त अहिले भन्नै पर्दैन रोग लागेपछि यो कुरो, अहिले मर्न मन छैन रोगीले भन्यो, राम नाम सत्य हो जोगीले भन्यो। अहिले मर्न मन छैन रोगीले भन्यो, राम नाम सत्य हो जोगीले भन्यो। यस्तै जोगीले लाउनु सक्छ, जोगीले भन्यो, भित्र जे गरे पनि हुन्छ। मैले साँचो कुरा लेख्या, केही खराब अर्को कुरो लेखेको छैन, भित्र जे गरे पनि हुन्छ,
बाहिर भने भित्र जे जे गरे पनि हुन्छ बाहिर भने असल देखिनु पर्छ ढोंगीले भन्यो अहिले मर्न मन छैन रोगीले भन्यो राम नाम सत्य हो जोगीले भन्यो सबै कुरा भोगका लागि हुन् याद गर सबै कुरा भोगका लागि हुन् याद गर ऋणम कृत्वा घृतम पिबेत यो चार वाक्य सिद्धान्त हो ऋणम कृत्वा घृतम पिबेत भोगीले भन्यो अहिले मर्न मन छैन रोगीले भन्यो राम नाम सत्य हो जोगीले भन्यो। Thank you.